सप्ताहमा चित्तवृत्ति अन्त गएर केही सुन्न नपाएका भए पनि, यतातिर ध्यान नगएको भए पनि, आएका पाहुनाहरूलाई सत्कार गर्नको लागि चित्तवृत्ति उता चलेको भए पनि, यस अध्यायको यो कथालाई एकाग्र चित्त भएर श्रवण गर्यौँ भने त्यसको क्षतिपूर्ति हुन्छ। आज मात्रै आएर सुन्नेलाई पनि 1/4 फल प्राप्त हुन्छ यो सुन्नाले। त्यसो भएको हुनाले चित्तवृत्ति दिएर एकाग्र भएर यो 10 स्कन्धका 12औं अध्यायको कथा सुनिबक्सियोस्। भागवतको स्वरूप कस्तो छ पहिले स्वरूप संस्कृतमा बताउँछु, अनि नेपालीमा पनि भन्छु। श्रीमद् भागवता विरह सुरतरु ताराङ्कुर सज्जनी स्कन्धैर्द्वादशभिः ततः प्रविलसद् भक्त्याल बालोदयः 32-300 च यस्य विलसत् शाखा सहस्राण्यलम् पर्णान्यष्टदशेष्टतोदि सुलभो वर्वर्ति सर्वोपरि। यो श्रीमद् भागवत नामको जो महापुराण हो एउटा कल्पवृक्ष हो। ओमकार नै यस कल्पवृक्षको अंकुर हो। यो साक्षात भगवानबाट उत्पन्न भएको हो। 12 स्कन्द छन् यसमा। यो कल्पवृक्षका यी 12 स्कन्द भनेका ठुला ठुला हाँगा हुन्। हाम्रै हृदयमा प्रकाशित गर्ने भएका भक्ति रूपी आलबाल भनेको यो वृक्षलाई, कल्पवृक्षलाई पानी जम्ने ठाउँ, पानी दिने ठाउँ हो आलबाल भनेको। यसमा 335 साना साना हाँगा छन्। 335 अध्यायलाई हाँगा भन्यो। यसमा 18,000 पात भनेका अध्याय के छन्? 18 श्लोक छन्। ती कल्पवृक्षका के हुन्? पात हुन्। अध्याय चाहिँ हाँगा, श्लोक चाहिँ पात। ती 18,000 पात छन् यसमा। यो समस्त कामनालाई पूरा गर्ने, सम्पूर्ण पितृहरूको उद्धार गर्ने, पृथ्वीहरूलाई परम पद प्राप्त गराएर कुलमा आयु, प्रजा, धन, प्रजा आदि प्रदान गर्ने यो अपूर्व ग्रन्थ हो, कल्पवृक्ष हो। यसलाई सर्वदा एकाग्र चित्त भएर श्रवण, मनन, निधिध्यासन गरेर सदा सर्वदा आफ्नो र आफ्नो वंशको दिवंगत पितृको कल्याण गर्नुपर्दछ। यो श्रीमद् भागवतको प्रथम स्कन्धमा 19 अध्याय छन् अरे। प्रथम स्कन्धमा आरम्भमा मङ्गलाचरण गरिएको छ। सुत सौनको संवादमा सौनकादि ऋषिहरूले सुतजीसँग 6वटा प्रश्न गर्नुभएको कुरा मैले सुरुमै बताइसकेको छु। यो भगवानको चरित्रको उपक्रम हो। त्यसपछि भगवानका 24 अवतारको वर्णन गरिएको छ श्रीमद् भागवतको प्रथम स्कन्धमा। फेरि व्यास र नारदको संवादमा व्यासजीलाई असन्तोष भएको हुनाले नारदजीले श्रीमद् भागवतको रचना गर्नुभयो भने तपाईँलाई शान्ति आउँछ। 18 पुराण 17 पुराण रचना गरे पनि, महाभारत बनाए पनि, ब्रह्मसूत्रको रचना गरे पनि हजुरलाई जो सन्तोष भएको छैन, श्रीमद् भगवानका लीला चरित्रले भरिएको श्रीमद् भागवत ग्रन्थ बनाउनु भयो भने, रचना गर्नुभयो भने हजुरलाई सुख शान्ति प्राप्त हुनेछ। नारदजीको उपदेश भएर एकाग्र चित्तले भगवानमा चित्तवृत्ति लगाएर भगवानका लीला चरित्रले पूर्ण भएको श्रीमद् भागवत रचना गरिबक्सियो वेदव्यासले। यो कुरा प्रथम स्कन्धमै आएको छ। राजा परीक्षितको जन्म पाण्डवको
संक्षिप्त चरित्र, भीष्मको निर्माण, राजा परीक्षितको जन्मोत्सव, राजा परीक्षितको दिग्विजय, कलिलाई गरेको निग्रह, समीक मुनिको आश्रममा गएर समीक ऋषिका घाँटीमा परीक्षित राजाले सर्प मरेको सर्प राखिदिनु, त्यसबाट क्षुब्ध भएर श्रृङ्गी ऋषिले राजालाई श्राप दिनु, 7 दिनमा तक्षकले डसेर मर्नु परोस् भनेर, र अन्न जल त्यागेर राजा सुकताल भन्ने ठाउँमा गङ्गाका किनारमा गएर पलान्टी कसेर उत्तरतिर फर्केर बस्नु, त्यहाँ ऋषि महर्षि आएर सन्त महापुरुषहरू आएर सत्सङ्ग सुरु हुनु। 7 दिनमा मर्ने श्राप परेकाले कसरी आफ्नो कल्याण गर्न सक्छ भनेर छलफल भइराखेको थियो, कसैले समाधान गर्न सक्नु भएन। 16 वार्षिक सनै 16 वर्षका देखिनुभएका सुखदेव स्वामी त्यहाँ उपस्थित हुनुभयो। सबै जराकजुरुक उठे, सबैले वन्दना गरेर परीक्षित महाराजले उच्च आसनमा विराजमान गराउनुभयो। र अब मर्ने निश्चित छ भने कसरी कल्याण हुन्छ, के गरेर उत्तम हुन्छ, के गरेर सद्गति हुन्छ, के गरेर आफू धन्य भइन्छ भन्ने प्रश्न राखिहाल्नुभयो सुखदेव स्वामीलाई। सुखदेव स्वामीले बरियान यसते प्रश्न, बहुत राम्रो प्रश्न गर्नुभयो। संसारलाई सबैलाई चाहिने प्रश्न हो यो। नश्वर शरीर पाएर, मनुष्य टोला पाएर आफ्नो कल्याण कसरी हुन सक्छ भन्ने प्रश्न हे परीक्षित महाराज, तपाईलाई मात्रै होइन, यो सबैलाई गरिएको, लोकलाई गरिएको प्रश्न हो। कसरी जीवन सफल हुन्छ भन्ने प्रश्न त सबैलाई चाहिएको छ। तपाईँ धन्य हुनुहुन्छ। अब द्वितीय स्कन्द शुभारम्भ हुन्छ। प्रथम स्कन्दका 19 अध्याय सकियो। द्वितीय स्कन्दमा सुरुमै परीक्षित महाराजलाई सुखदेव स्वामी भन्नुहुन्छ, सबैभन्दा पहिल्यै धारणा गर्नुपर्छ। धारणा भनेको अष्टाङ्ग योगको यम, नियम, आसन, प्राणायाम, धारणा 5औं अङ्ग हो धारणा। यम नियम त पार गरिसक्नुभयो परीक्षित महाराजले। सोझै 5औं अष्टाङ्गको 5औं तत्त्वमा पुर्याउनु भयो। तपाईँले धारणा गर्नु पर्यो। सूक्ष्म धारणा कठिन छ। हजुरले स्थूल धारणा गर्नुहोस्। कस्तो स्थूल धारणा भनेको? यो सचराचर ब्रह्माण्ड जो हो विराट स्वरूप भगवानको स्वरूप हो। भगवानको नाभिदेखि माथि भू भुव स्व मह जन तप सत्य आदि 7 लोक छन्। नाभिदेखि तल अतल वितल सुतल तलातल रसातल पातल आदि 7 लोक छन्। विशाल परमात्माको चिन्तन गर्नुभयो भने तपाईँको चित्तमा जो विक्षेप दोष छ त्यो हट्छ। मल दोष त हजुरको हटिसकेको छ। मल दोष नगइकन त त्याग हुँदैन। राजपाट सब त्यागेर विरक्त भएर निस्केपछि त मल दोष गइसक्यो। एउटा विक्षेप दोष छ। के गरे होला मेरो कल्याण भन्ने विक्षेप दोषलाई परमात्माको विराट स्वरूप परमात्माको चिन्तन गर्नुहोस्। परमात्मा विराट स्वरूप हो। नाभिदेखि माथिका 7 लोक सम्झेर चिन्तन गर्नुहोस्। तलका 7 लोक सम्झेर चिन्तन गर्नुहोस्। चिन्तन गर्दै गर्दै जो विक्षेप दोष छ त्यो विक्षेप दोष हट्छ। मल दोष हट्यो भने यो पञ्चभौतिक शरीर म होइन भन्ने बुद्धि आइहाल्छ अरे। विक्षेप दोष हट्यो भने त्यो परमात्मा ईश्वर र म एउटै हुँ भन्ने भाव आउँछ। तत्पदको शोधन हुन्छ स्थूल धारणाले। चित्त शुद्ध भयो भने तत्त्वज्ञान हुन्छ। विक्षेप दोष गयो भने यी दोष हुन्, हामीलाई ज्ञान हुन नदिने दोष, त्यसलाई हटाउनु पर्छ भनिकन भन्नुभयो। दोस्रो अध्यायमा 10 अध्याय छन् हजुर। दुईटा सद्यो मुक्ति र क्रम मुक्ति दुईटा बाटा पनि देखाइदिनु भयो। सद्यो मुक्ति भनेको ज्ञान भएर तुरुन्त मुक्त हुने। क्रम मुक्ति भनेको
अहिले अलिकति यो जन्ममा गर्यो, फेरि अगाडि बढ्यो, फेरि अगाडि बढ्दै बढ्दै गएर ज्ञानमा पुगेर मुक्ति हुनेलाई क्रम मुक्ति भन्छ। अहिले ज्ञान भयो, अपरोक्ष अनुभव भयो भने सद्य मुक्ति हुन्छ। यो कुरा पनि बताइदिनु भयो। यस्तै प्रकारले परीक्षित महाराजलाई सुखदेव स्वामीले सबैभन्दा पढ्दै आफ्ना हृदयमा भएका चतुर्भुज भगवानको ध्यानको दर्शन गराइ वर्णन गर्नुभयो। विराट रूपको वर्णनका पछि उहाँले धेरै धेरै ज्ञान दिनुभयो। ब्रह्म र नारदको संवादद्वारा नारायणले ब्रह्माजीलाई दिएको चतुश्लोकी भागवत पनि सुनाइदिनु भयो। 4 श्लोकमा सारा भागवत हजुर। अहम मे वासमे बाग्रे नान्यत सत्परम पश्चादहम यते तस्स यो शिष्य तस्वस्म्यहम ऋतेशम यत् प्रतीयत न प्रतीयत चात भने तद्विद्यात् आत्मनो मायाम यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावान् एव जिज्ञासम तत्त्वजिज्ञासुरात्मना अन्वया व्यतिरेकाभ्याम यस्या सर्वत्र सर्वदा। ये 4 श्लोक हुन् चतुश्लोकी भागवत। सुरुमा कोही थिएन मदेखि बाहेक, पछि पनि मदेखि बाहेक कोही रहने छैन। यो सबै मेरै स्वरूप भन्नुभयो। मदेखि बाहेक केही पनि छैन। यो कुरा बुझ्नुभयो भने ब्रह्मा, अन्वय व्यतिरेकद्वारा बुझ्नुभयो भने तपाईलाई ज्ञान हुनेछ। कल्प विकल्पमा तपाईलाई मोहमा पर्नुपर्ने छैन, अज्ञानमा रुमल्नु पर्ने छैन। जसले चतुर्लोकी भागवतको अनुसन्धान गर्छ, एकाग्र चित्त भएर श्रवण गर्छ, घरमा गएर पनि चिन्तन गर्छ, यो सारा परमात्माकै खेल हो भनेर बुझ्छ हैन, हो त्यसलाई पनि चाँडो ज्ञान हुन्छ। अब त्यसपछि भागवतको स्वरूप बताउनु भयो। पुराणको स्वरूप। पुराण र महापुराण। पुराणमा 5 लक्षण हुन्छन्, महापुराणमा 10 लक्षण हुन्छन्। श्रीमद् भागवत महापुराण भएको हुनाले तृतीय स्कन्धबाट 10 लक्षणको वर्णन 12 स्कन्धसम्म हुन्छ। अरू पुराणमा 5 लक्षण छन्। हाम्रो यहाँ के कुन कुन लक्षण? अस्य अत्र सर्गो विसर्गश्च थानम पोषणम उतय मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय। यी 10वटा लक्षण हुन्। त्यस्ता प्रकारले श्रीमद् भागवत महापुराण हो। यो तृतीय स्कन्धमा अब विदुर र उद्धवजीको भेट हुन्छ। भगवानका सारा लीला चरित्रहरू स्मरण गराउनुहुन्छ उद्धवजीले। भगवानले दिएको, उद्धवलाई दिएको गीता थियो। त्यो गीता त म सुनाउँदिनँ। भगवानले मैत्रेय ऋषिलाई भन्नुभएको छ विदुरजीलाई यो उद्धव गीता सुनाउनु भनेर। तपाईँ हुँ जानुहोस् हरिद्वारमा सप्त सरोवरमा भन्नुभयो उद्धवजीले र मैत्रेय ऋषि हरिद्वारको उद्धवजी मैत्रेय ऋषिको आश्रममा जानुभयो हरिद्वार सप्त सरोवरमा। जाने बित्तिकै मैत्रेयले भन्नुभयो तपाईँ ऐरु खैरु होइन, तपाईँ साक्षात् धर्मराजको अवतार हो हैन। श्रापले गर्दा तपाईँ शूद्र भएर जन्मनु परेको हो। तपाईँ त साक्षात् धर्मराज हो भन्नुभयो। के अरे यता कृष्णले दिएको सारा ज्ञान, सृष्टिको विवेचना सबै सुनाइदिनु भयो। मैत्रेयजीले ज्ञान दिनुभयो। तृतीय स्कन्धमा, चतुर्थ स्कन्धमा सृष्टिको वर्णन पनि सारा गरिदिनु भयो। यस्ता प्रकारले खुब ज्ञान दिनुभयो। यो तृतीय स्कन्धमा 33 अध्याय छन्। विदुर र उद्धवको संवाद छ र त्यसपछि विदुर मैत्रेय संवाद छ। पुराण संहिता सम्बन्धी प्रश्नोत्तर, प्रलय कालमा भगवानको स्थिति, प्राकृतिक वैकृतिक सृष्टि, ब्रह्माण्डको उत्पत्ति, कालको गति,
भगवानका नाभि कमलबाट ब्रह्माजीको उत्पत्तिको कथा, वराहअवतार भगवानले पृथ्वीको उद्धार गर्नु, यी सारा कथा यसमा छन्। भगवानले हिरण्यक्षलाई मारेका कथा पनि तृतीय स्कन्धमै छन्। यस्ता प्रकारका कथा तृतीय स्कन्धमा परिपूर्ण रूपले छन्। अरू पनि नाना प्रकारको सृष्टि, ब्रह्माजीका शरीरबाट शतरूपा र स्वयम्भू मनु उत्पन्न भएका कथा र स्वयम्भू मणिका सन्ततिबाट फैलिएको छोरा दुईटा उत्तानपाद र प्रियव्रत, छोरी तिनटी, तिनबाट भएको सारा सृष्टिको वर्णन पनि यसमा छ। कपिलावतार हुनु र कपिलावतार भगवानले आमालाई दिएको साङ्ख्ययोगको ज्ञान पनि यही तृतीय स्कन्धमा छ। चतुर्थ स्कन्धमा 31 अध्याय छन् हजुर। यसमा सतीको चरित्र निउता नगरे पनि दक्ष प्रजा यज्ञमा गएर सती भएको र शिव भगवान रिसाएर वीरभद्रबाट यज्ञ ध्वंस गरेको, पछि फेरि ब्रह्मादि देवताले प्रार्थना गरेर फेरि यज्ञलाई सफल गरेका कथा, दक्ष प्रजा पनि शिवको भक्ति भएका कथा यही चतुर्थ स्कन्धमा छन्। अनसुयाले भगवानलाई प्रसन्न गरेर भगवानलाई छोरा प्राप्त गरेको कथा पनि यही चतुर्थ स्कन्धमा हामीले सुन्न पाउँछौँ। यही चतुर्थ स्कन्धमा प्राचीनबरी राजाको कथा यही चतुर्थ स्कन्धमा छ। यही चतुर्थ स्कन्धमा ध्रुवको चरित्र पनि हामीले सुन्न पाउँछौँ, जसले भगवानलाई प्रसन्न गरेर ध्रुवलोक प्राप्त गर्नुभयो। बाबु नेर गयो भनी सुरुचिका गाली सुनि भैपिर, तत्काल ध्रुवले गएर वनमा बाँध्दा समाधि स्थिर। जसले राज्य सुमेरुको दिनुभयो गर्नुभयो रक्षण, यस्ता दीन दयालुका भरपरि चिन्ता तजिदे मनहा। यस्तो भगवानमा अनन्य भक्ति गर्ने कथाहरू पनि यही चतुर्थ स्कन्धमा हामीले सुन्न पाउँछौँ। ध्रुवको चरित्र, पृथु राजाको चरित्र, यस्तै प्रकारले सनत कुमारले गरेको ज्ञानोपदेश, प्राचीनबरी राजाको कथा र पुरञ्जनोपाख्यान पनि यही चौथो अध्यायमा छन्। पाँचौं स्कन्धमा भने 26 अध्याय छन्। प्रियव्रतको उपाख्यान यसमा छ। गृहस्थ धर्मको श्रेष्ठता वर्णन गरिएको छ। नाभिले यज्ञ गरेर भगवान जस्तै छोरो पाम भनेको हुनाले भगवान नै ऋषभदेवको अवतार भएर आएको कथा पनि र ऋषभदेवका 100 भाइ छोरामा जेठा चाहिँ भरत थिए। भरतले राज्य चलाएपछि जङ्गलमा गएर तपस्या गर्न बसे कालीका तीरमा, पुलस्त्य आश्रममा। काली गण्डकी शालिग्राम आमनी गण्डकीको तीरमा बसेर तपस्या गर्नुभयो। तर मृगको बच्चामा ममता भएर मृग भएर जन्मनु परेर अर्को जन्ममा फेरि तेस्रो जन्ममा जड भरत बनेर मुक्त भएका कथा पनि यही पञ्चम स्कन्धमा छन्। त्यसपछि पञ्चम स्कन्धमा 3 त्रिलोक 14 भुवनको वर्णन, सारा भूगोलको वर्णन यसैमा छ। ग्रह नक्षत्रहरू, अनेक प्रकारका कुन ग्रहले कस्तो फल दिने, त्यहाँ कुन कुन द्वीपमा कसले भगवानको स्थापना गरेर कुन कुन देवताको आराधना गर्दछन् भन्ने कुरा पनि यही पञ्चम स्कन्धमा छ। पञ्चम स्कन्धको अन्त्यमा गर्न हुँदैन भन्ने कर्महरू गरेर पाप कर्म गर्नेले कस्तो गति प्राप्त गर्दछ, कसरी दुख भोग्न पर्दछ भन्ने वर्णन पनि यही पञ्चम स्कन्धको आखिरमा राखिएको छ। अब 6औं स्कन्धमा भने 19 अध्याय छन् है। यसमा सबैभन्दा पहिले पापी अजामिलको उपाख्यान छ। पछि सिद्धहरूबाट र उसको पहिलेदेखि संस्कार र आफ्नो कान्छा छोराको नाम नारायण राख्नाले सास प्राण जाने बेलामा नारायण नारायण गरेको हुनाले नरक जान परेन। यमराजका दूतले छोडेर भागे। भगवानका गणहरूले दूतहरूले
चेतना ल्याइदिए, पछि साधना गरेर अजामेल पनि मुक्त भएको कथा यही षष्ठ स्कन्धमा हामीले पढ्न पाउँछौँ। दक्षद्वारा गरेको सृष्टि, वृत्रासुरको कथा जसलाई हामीले अति राम्रो श्लोक भन्छौँ। पूर्वजन्ममा चित्रकेतु भए तापनि श्रापले गर्दा वृत्रासुर राक्षस भएर जन्मे पनि राक्षस पनि भगवानको अनन्य भक्ति रहेछ भन्ने कुरा हामी यही षष्ठ स्कन्धमा जान्न सक्छौँ। किन? त्यो श्लोक पनि भनौँ भागवतको राम्रो श्लोक भनिन्छ। वृत्रासुरले गरेको अजात पक्षायुव मातरम खगा स्तन्यम यथा वत्सतरा त्रिसार्था प्रियम प्रियव विशुतम विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम गरेर भगवानमा पूर्ण समर्पण भएको कथा पनि यही षष्ठ स्कन्धमा हामीले सुन्न पाउँछौँ। सप्तम स्कन्धमा जम्मा 15 अध्याय छन्। नारद र युधिष्ठिरको संवाद छ। यसमा प्रह्लादको अनन्य मधुमय चरित्र छ र जुन परमात्माले नृसिंह अवतार लिएर हिरण्यकशिपुलाई मारेर प्रह्लादलाई रक्षा गर्नुभयो, त्यो सारा कथा यो सप्तम स्कन्धमा छ। हे प्रह्लाद तँलाई मार्दछु गरोस् तेरो हरि रक्षण भन्दै दानवले उठाई तरवार ताक्ता हुँदै गर्दन खम्बाबाट तुरुन्त निस्कि जसले गर्नुभयो रक्षण यस्ता दीन दयालुका भरपरि चिन्ता तजिदे मनहा। ल हेर्नुहोस् कस्तो भगवान परम दयालु भई बक्सिन्छ। यी सब कथा हामी सप्तम स्कन्धमा सुन्न पाउँछौँ। अब आठौँ स्कन्धमा सप्तम यति छन्। अष्टम स्कन्धमा 24 अध्याय छन् हजुर, जसमा 14 मनन्तरको कथा छ। गजेन्द्र मोक्षको कथा छ। पानी खान गएको गजेन्द्रलाई ग्राहले समातेर र मार्न आँट्यो। कस्तो राम्रो संस्कार छ गजेन्द्रमा। झटपट कमलको फुल सुनमा लिएर भगवानतिर फर्केर प्रार्थना गर्यो। के भन्यो? हे प्रह्लाद तँलाई मार्दछु गरोस् तेरो हरि रक्षण भन्दै ग्राहले धरि मार्नको मन गरी पानी मनी तानिदा त्राही त्राही भनी गजेन्द्र वनमा रोएर चिच्याउँदा झट्टै पानी मनी पनि प्रकट भई गर्नुभयो रक्षण यस्ता दीन दयालुका भरपरि चिन्ता तजिदे मनहा। भगवान दयालु भई बसिन्छ। फुल लिएर प्रार्थना गरेपछि पानी मनी प्रकट भएर त्यो गजेन्द्रको रक्षा गर्नुभयो, उद्धार गर्नुभयो, ग्राहको पनि उद्धार गरिदिनु भयो। यो कथा हामी अष्टम स्कन्धमा सुन्न पाउँछौँ। देवासुर मिलेर समुद्र मन्थन गरेर 14 रत्न प्राप्त गरे। भगवानका कृपाले देवताहरूले अमृत पान गर्न पाए, आफ्नो राज्य पनि पाए। यो पनि अष्टम स्कन्धमा नै हामी जान्दछौँ। यही अष्टम स्कन्धमा मत्स्यावतारको खुब राम्रो कथा पनि हामीले सुन्न पाउँदछौँ। नवौँ स्कन्धमा पनि 24 अध्यायमा छन्। सूर्य र चन्द्र वंशको वर्णन यसमा छ। इक्ष्वाकु वंश जसमा रामको अवतार भयो। इक्ष्वाकु वंश प्रभवो रामो नाम जनैसु त। इक्ष्वाकु वंश यति प्रसिद्ध भयो जसमा भगवानको अवतार भयो। त्यो कथा नवौँ स्कन्धमा आएको छ। सुद्युम्न चरित्र, ससाद आदि राजाहरूको चरित्र, सरियाती राजा र सुकन्याको चरित्रको कथा मैले सुनाइसकेको छु। चपनीसित बिहा भयो आँखो पडिदिएको हुनाले अश्विनी कुमारले रूपातालमा लगेर हाम्रो पोखरेको रूपातालमा डुबाएर एकदम जवान सुन्दर छिटो बनाइदिए। बुढा मान्छे पनि अनि उनैका नामबाट चेवन प्लस बन्छ। चेवन खाए पनि मान्छे जवान रहन्छ भन्ने कथा पनि छ। यो पनि 10औं स्कन्धकै कथा हो। नवौं स्कन्धकै कथा हो। हरिश्चन्द्र सरब परशुराम आदिको कथा पनि यसैमा छ। नवौं स्कन्धमा सबैभन्दा राम्रो कथा छ यदुवंशको। ययाति महाराजका छोरा देवयानीबाट जन्मेका यदु, जुन कुलमा साक्षात् भगवान कृष्णको अवतार हुन्छ।
त्यही यदुको वंश भएको हुनाले कृष्णचन्द्र परमात्मा बलरामलाई यादव भनिन्छ। यो कथा पनि यही नवमस्कन्धमा छ। दशम स्कन्धमा साक्षात् परब्रह्म परमात्मा पृथ्वीको भार हरण गर्नको निमित्त दुष्ट राजाहरूलाई र शैतान पापी दुराचारीहरूलाई शिक्षा दिनको निमित्त अनुशासित गर्नको निमित्त पृथ्वीमा अवतार लिनुभएको छ। देवकीका गर्भबाट देवक्या पालितो गर्भे ललित यशोदया। देवकीले पास्नु गर्ने पाउने, यशोदा मैयाले खेलाउने। यशोदानन्द बाबा खेलाउँछन्, वसुदेव देवकीले जन्म दिन्छन्। अनि त्यहाँबाट लगभग 12 वर्षसम्म गोकुलमा, वृन्दावनमा, ब्रजमा अनेक लीला गर्नुहुन्छ भगवान्। परि कंसले मथुरा अक्रूरबाट ल्याएपछि कंसादीलाई मारेर व्रतबन्ध हुन्छ। गुरुकुलमा गएर विद्या अध्ययन गरेर विद्यामा पारङ्ग भएर फेरि मथुरामा आएर भगवान्ले जवानीको लीलाहरू गर्नुहुन्छ अरे। अब युवा भइसक्नुभयो। अन्त 125 वर्ष भगवान् विराजमान हुनुहुन्छ सगुण साकार रूपमा। त्यसपछि निर्गुण निराकार रूपमा प्राप्त हुनुहुन्छ। दशौं स्कन्धकै कथामा सबैभन्दा पहिल्यै कंसले पठाएको, मारेर पठाएको पुतनाको उद्धार गर्नुहुन्छ, अगासुरको, बकासुरको होइन इत्यादि जति पनि कंस के अरे कृष्ण बलरामलाई मार्नको लागि कंसले पठाउँछ सबैको उद्धार भगवानबाट हुन्छ। बाणासुर आदिको कथा यसैमा छ। बलरामको विवाह, कृष्णको पनि पछि रुक्मिणीसँग विवाह हुन्छ। अनेक प्रकार 16,100 महारानी हुनुहुन्छ। यस्ता प्रकारले भगवानका लीला चरित्रहरू आदौ देवकी देवगर्भजननम गोपी गृह वर्धनम माया पूतन जीवतापहरणम गोवर्धनोद्धारणम कंसच्छेदन कौरवादि हननम कुन्ती सुता पालनम श्रीमद्भागवत पुराण कथितम श्रीकृष्ण लीला स्मृतम। दशौं स्कन्धमा सारा भगवानका लीला चरित्रहरू हामीले श्रवण गऱ्यौँ। आयो एकादश स्कन्ध। 11औं स्कन्धलाई मुक्ति भन्छ। यसमा सर्वभन्दा पहिले पृथ्वीका भार भएका यदुवंशीहरूको संहार गर्ने सङ्कल्प भगवानमा उठ्छ र ती ऋषिहरूद्वारा यदुकुमारहरूलाई श्राप दिलाउनुहुन्छ। मुसल पैदा गरेर त्यही मुसलले यदुवंशलाई सखा पार्नेछ भनिकन ऋषिहरूले भनेको हुनाले द्वारकामा अनिष्ट हुन थाल्यो। महिला जति शङ्खोद्धारमा, पुरुषहरू प्रवास क्षेत्रमा गएर त्यही मुसल घोटेर चूर्णबाट उम्रेको पटेरोबाट यदुकुमारहरू मुला काट्दै परस्पर काटिएर सकिए। बलराम पनि आफ्नो पदमा गए, भगवान पनि परमधाममा पुग्नुभयो। त्योभन्दा पहिले उद्धव गीता आदि जिन्नुभएको थियो। यता वसुदेवलाई नारदको माध्यमबाट निमि र 9 सिद्धको प्रसङ्ग पनि यही एकादश स्कन्धमा हामीले सुन्न पाएका छौँ। द्वादश स्कन्धमा कलियुगका राजाहरूको वर्णन गरिसकेपछि परीक्षित महाराजलाई सुखदेव भन्नुहुन्छ, म मर्छु भन्ने यो कुबुद्धि हो, यो बुद्धिलाई छोडिदिनुहोस्। यो बुद्धिले कहिल्यै कल्याण गर्दैन। किनभने यसमा 13 अध्याय छन् द्वादश स्कन्धमा, जसको यो कलियुग राजाहरूको इतिहास, युग धर्म, 4 प्रकारका प्रलय वर्णन गरिएको छ। कल्की अवतारको पनि उपक्रम गरिएको छ। नाम सङ्कीर्तनको, भजन कीर्तनको ठुलो महिमा यो द्वादश स्कन्धमा वर्णन गरिएको छ। 4 प्रकारका प्रलय भइहाले, वेदको शाखाको विभाजन। यसमा सबैभन्दा ठुलो कुरा सुखदेव स्वामीले परीक्षित महाराजलाई अभय प्रदान गर्नुभएको छ। मर्ने कुराबाट उहाँ अभय हुनुहुन्छ। मर्ने म होइन, म त चैतन्य स्वरूप आत्मा हुँ। जन्मने, बुढो हुने, मर्ने त शरीरको धर्म हो।
यो शरीर जन्मनुभन्दा पहिले पनि म थिएँ, यो शरीर छुटे पनि म छु, मेरो कहिल्यै अभाव छैन भन्ने ज्ञान परीक्षित महाराजलाई शुकदेवले द्वादश स्कन्धमा गराइदिनु भएको छ। त्यसपछि शुकदेव स्वामीले अभय गरेर म धन्य धन्य भएँ भनेर परीक्षित महाराजले शुकदेव स्वामीलाई बार बार दण्डवत प्रणाम गरेर पूजा गरेर उपहारहरू टक्राएर बिदा गर्नुभएको छ। रोट पनि राख्यो कि राखिएन? यही बा। त्यसपछि द्वादश सूर्यको र मार्कण्डेयको कथा पनि यही द्वादश स्कन्धमा हामीले श्रवण गरेका छौँ। भगवान कृष्णका मङ्गलमय चरित्र उत्पन्न भएको छ। यस्तै प्रकारले यो श्रीमद् भागवतका कथाहरू हामीले श्रवण गर्नाले अवश्य पनि हाम्रो कल्याण हुनेछ। यो त सम्पूर्ण सार संक्षेप हो। अब 13मा अध्याय छ, यसलाई पनि ध्यानपूर्वक श्रवण गर्नुहुनेछ। सुतजी भन्नुहुन्छ, हे सौनक, सुनक छोरा सौनक, अब म पुराणको संख्याको वर्णन गर्छु, एकाग्र चित्त भएर सुन्नुहुनेछ। पहिलो पुराण हो पद्म पुराण। पहिलो पुराण हो ब्रह्म पुराण, यसको श्लोक संख्या 10,000 छ। दोस्रो पद्म पुराण हो, यसमा 55,000 श्लोक छन्, जसले श्रीमद् भागवतको महात्मा 6 अध्यायमा वर्णन गर्नुभएको छ पद्म पुराणले। तेस्रो विष्णु पुराण हो, उसमा 23,000 श्लोक छन्। चौथा शिव पुराण हो, 24,000 को छ त्यो। पाँचौं श्रीमद् भागवत 18 पुराणले युक्त भएको छ। छैठौं नारद पुराण 25,000 को छ। सातौं मार्कण्डेय पुराण 9,000 श्लोकको छ। अग्नि पुराण 15,000 श्लोकको, 15,400 श्लोकको छ। भविष्य पुराण 14,500 श्लोकको छ। ब्रह्मवैवर्त पुराण 18,000। 11औं लिङ्ग पुराण, उसमा 11,000 श्लोक छन्। 12औं वराह पुराण हो, 24,000 श्लोकको। 13मा स्कन्द पुराण हो, 81,100 श्लोकको छ। 14औं वान पुराण छ, उसमा 10,000 श्लोक छन्। 15औं कुर्म पुराण हो, त्यसमा 17,000। 16औं मत्स्य पुराण, उसमा 14,000। 17औं हो गरुड पुराण, त्यसमा 19,000 श्लोक छन्। 18मा हो ब्रह्माण्ड पुराण, त्यसमा पनि 12,000 श्लोक छन्। सबै पुराण मिलाएर 4 लाख श्लोक छन्। अरे 4 लाख श्लोक भएका 18 पुराण छन्। यो परमात्माकै स्वरूप हो। यो पुराणहरू भनेको पुराणले परमात्माकै निरूपण गर्नुहुन्छ, परमात्माकै स्वरूपको निरूपण गर्नुहुन्छ। यस्ता प्रकारको जस्तो गङ्गा नदी बग्नेहरूमा गङ्गा श्रेष्ठ छन्, देवताहरूमा भगवान श्रेष्ठ छन्, वैष्णवहरूमा शिव र पुराणमा श्रीमद् भागवतलाई सर्वश्रेष्ठ मानिएको छ। त्यसो भएको हुनाले समाप्यते येन विधं भूषितम, जिज्ञासुहरूका सारा शङ्काका समाधान श्रीमद् भागवतले गर्दछ। यो श्रीमद् भागवत जस्तो हामीले सुरु गऱ्यौँ, पूर्णिमामा गएर हामी बिदा हुन्छौँ। नवमीबाट सुरु गरियो। यो सदा सर्वदा विशेष गरेर शुक्ल पक्षमा आरम्भ गरिन्छ। चैत्र पुष महिनालाई लिएको छैन, अरू महिनालाई लिएको छ। ग्रहस्थ भएका बेलामा सुन्ने विधि छैन, लगाउने विधि छैन। सब कुछ हेरेर पुराण चक्र जुराएर यो श्रीमद्भागवत विधिवत लगाएर एकाग्र चित्त भएर श्रवण गर्नाले कुल पनि पवित्र हुन्छ, जन्मदिने आमानी धन्य हुनुहुन्छ, आफ्नो जीवन पनि धन्य धन्य हुन्छ। मनुष्य चोला बडा दुर्लभ चोला हो। यसलाई सफलताको लागि भगवानमा भक्ति नै बढाउनु पर्दछ। भक्तिभन्दा ठुलो अरू केही पनि छैन। भक्ति ज्ञानको सबैभन्दा ठुलो साधन हो। ज्ञानबाट मुक्ति हुन्छ। मुक्तिको साक्षात् साधन भने ज्ञान हो। 4 प्रकार साधन हुन्छन्: परम्परा साधन, बहिरङ्ग साधन, अन्तरङ्ग साधन, साक्षात् साधन। हाम्रा नित्य कर्महरू, सच्चाइहरू, सच्चा व्यवहारहरू परम्पराले ज्ञानका साधन हुन्छन्, हैन?
अझै त्यसपछि अरू तीर्थ व्रत इत्यादि बहिरङ्ग साधन हुन्। श्रवण मनन निधि ध्यान सुनेका छौँ, यी अन्तरङ्ग साधन हुन्। यसबाट उत्पन्न भएको ज्ञानबाट हामी मोक्ष हुने भएको हुनाले यो ज्ञान मोक्षको साक्षात साधन हो। यसले आफूलाई मैतमुक्त गर्दैन, आफ्ना पूर्वज पितृहरूको पनि उद्धार गर्छ। दुर्गति परेकालाई सद्गति, सद्गति भएकालाई स्वर्गति, स्वर्गति भएकालाई वैकुण्ठ गति परम पद प्रदान गर्ने भएको हुनाले मुक्ति दानै गर्जति, मुक्ति दिनको लागि श्रीमद् भागवत गर्जन गरिरहेको छ। यसले ज्ञान वैराग्यलाई बुढा भएकालाई नि जमान गराइदियो, एकदम पापी धुन्धुकारीलाई पनि मुक्ति दियो। यस्तै प्रकारले आत्मदेवलाई पनि गोकर्णको माध्यमबाट सन्मार्ग देखाएर परमपद प्राप्त गरायो। यता परीक्षित महाराजलाई पनि हाम्रो सुखदेव स्वामीको माध्यमबाट परमपद प्राप्त गराएको हुनाले हाम्रो कर्ताजीले सम्पूर्ण पितृको उद्धारको निमित्त र परस्पर सम्पूर्णको कल्याण होस् भन्नका निमित्त यसलोकमा र परलोकमा पनि सुख शान्ति प्राप्त होस् भन्नका निमित्त शिव सङ्कल्प लिएर जो श्रीमद् भागवत पारायण ज्ञान महायज्ञको सङ्कल्प गर्नुभयो, उहाँको सङ्कल्पले गर्दा हामीहरू सबै यहाँ एकत्र भयौँ। सङ्कल्पमा धेरै ठुलो बल र शक्ति छ। मलाई पनि श्रीमद् भागवतको पारायण गर्ने, भगवानको चिन्तन गर्ने अवसर प्रदान गर्नुभयो। यी यस्ता गणेशजी लगायत यस्ता यस्ता नैष्ठिक भूदेव ब्राह्मणहरूको सहयोग प्राप्त भयो र म पनि कर्ताजीप्रति सदा कृतज्ञ छु। उहाँको शिव सङ्कल्प सदा परिपूर्ति होस्। पितृहरूको कृपाले आयु प्रजा धन विद्या स्वर्गमा मोक्ष आदि प्राप्त होस्। परमात्माको सदा अनुग्रह भइराखोस्। देवता पितृ अनुकूल हुन्, ग्रह पीडा आदि नहोस्। परमात्माको सदा अनुग्रह होस् भन्ने प्रार्थना गर्दै कृतज्ञता प्रकट गर्दै म यो पारायणबाट विश्रान्ति लिन्छु। यो अन्तिम श्लोक सबैले पढ्नुहुनेछ। नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस् तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस् तं नमामि हरिं परम। तं नमामि हरिं परम। हरि ओम तत्सत्। परमात्मने नमः। भागवत कानु गणेश साथी राखेरा, भागवत कानु गणेश साथी राखेरा, भागवत कानु गणेश साथी राखेरा, भागवत कानु गणेश साथी राखेरा।